नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज थानुक। यो टेलिभिजनको विशेष लाइभ, यो विशेष कार्यक्रम न्यूज एन्ड भ्यूजमा हामी देशको समग्र राजनीतिक विषयवस्तु र बेला बखतमा समाजका विभिन्न घटनाक्रम र अन्तर्राष्ट्रिय चासो र चिन्ताको सवालमा पनि हामी बेला बखतमा कुराकानी गर्छौँ। तपाईहरु सबैलाई थाहा छ, विशेषतः यतिखेर विश्व राजनीतिमा यतिखेर कोल्ड वार जस्तै देखिएको यतिखेरको विश्व राजनीतिको ध्रुवीकरणको शिकारमा यतिखेर विश्वका दुई शक्तिशाली राष्ट्र अमेरिका र रुसको यो रस्साकस्सीमा युक्रेन पनि फसेको छ। पछिल्लो समय त्यहाँ एमसीसी पास भयो र एमसीसी पास भएसँगै युक्रेन खास गरी यो नेटो सदस्य बन्ने या नबन्ने, युरोपियली सङ्घमा जाने नजाने भन्ने विषयको विवादको बीच त्यहाँको राष्ट्रपति युक्रेनको राष्ट्रपति भ्लोदिमिर जो जेलेस्की हुनुहुन्छ, उहाँले एक किसिमको निर्णय लिन खोजिरहँदा त्यो विषय खास गरी त्यसको सही भएन र रुसले त्यसलाई रोक्ने काम गरिरहँदा खास गरी व्लादिमिर पुटिन जो रुसको राष्ट्रपति हुनुहुन्छ, उहाँले पछिल्लो समय सैनिक आक्रमण गर्दै यतिखेर द्वन्द्व चलिरहेको छ र विश्व राजनीति ध्रुवीकृत छ, विश्व पुरै विवादित छ। यो विश्व विभाजित भएको अवस्थामा हाम्रा दुई शक्तिशाली छिमेकी राष्ट्र भारत र चीन यतिखेर यो मामलामा मौन बसेका छन्। अर्थात् मौन बस्नुको अर्थ यो हो कि उहाँहरूले रुसको समर्थन गरेको देखिन्छ। भारत पूर्ण रूपमा चाहिँ यतिखेर रुसको पक्षमा देखिएको छ, त चाइना त नहुने कुरै भएन। किनभने केही दिन पहिले हिउँदे ओलम्पिकमा चाहिँ रुसको राष्ट्रपति व्लादिमिर पुटिन चीन पुगिरहँदा त्यहाँ चीनको राष्ट्रपति सी जिनपिङ र चाहिँ खास गरी व्लादिमिर पुटिनको बीचमा चाहिँ एक किसिमको संवाद भयो, जहाँ इमरान खान पनि पुगे र विश्वको राजनीति पुरै रूपमा चाहिँ यतिखेर राष्ट्रहरू विभाजित भएको अवस्थामा हाम्रो जस्तो भूपरिवेष्टित राष्ट्र जो आफैमा संवेदनशील हो, यो पछिल्लो समय एमसीसी पास भएसँगै नेपाल यतिखेर युक्रेन मामिलामा संयुक्त राष्ट्र सङ्घको मानवाधिकार परिषदमा चाहिँ मतदान गरेको छ अमेरिकी लाइनमा गएर। अर्थात् युक्रेनको पक्षमा दुई शक्तिशाली राष्ट्र छिमेकी राष्ट्र रुसको पक्षमा उभिरहँदा अर्थात् तटस्थ जस्तो देखिएको बेला हाम्रो जस्तो सानो देश यतिखेर अमेरिकी कित्तामा पुग्नुले भविष्यमा हामी पनि कहीँ कतै युक्रेन जस्तै हुने त होइनौँ। अमेरिकाको कित्तामा प्रधानमन्त्री एवं शेरबहादुर देउवा जो नेपाली कङ्ग्रेसको सभापति हुनुहुन्छ, एमसीसी पास भए लगत्तै मुख खोल्नुभयो र युक्रेन मामिलामा चाहिँ नेपाल पनि यतिखेर अमेरिकी लाइन अर्थात् नेटोको लाइनमा पुगेसँगै अब रुससँगको सम्बन्ध के हुन्छ त्यो भने हेर्न बाँकी छ। तर यस्तो परिस्थितिमा, यो विश्व विभाजितको परिस्थितिमा संयुक्त राष्ट्र सङ्घको यो जुन मानवाधिकार परिषदको सुरक्षा परिषदको जुन बैठक थियो, उक्त बैठकमा मतदान गर्नुले के देखाउँछ भने अब नेपाल अमेरिकी कित्तामा पुगेको भारतीय सञ्चार माध्यमले पनि च्यालेन्ज गर्न थालेका छन्। कयौँले हेर्नु भएको छ भने यतिखेर सोसल मिडियामा चाहिँ भाइरल पनि छ, टिकटकमा भाइरल छ, युट्युबमा यसलाई ट्रेन्डिङमा छ। र यतिखेर हेर्ने हो भने रुस र चाहिँ युक्रेनको विश्वयुद्धमा यो एक किसिमको यो युद्धले तेस्रो विश्वयुद्ध निम्त्याउँछ कि भन्ने शङ्का उपशङ्का छ। तर कूटनीतिज्ञहरू र कूटनीतिको मामलामा हेर्ने हो भने हाम्रो जस्तो भूपरिवेष्टित राष्ट्र संवेदनशील रहेको अवस्थामा हाम्रा दुई छिमेकी राष्ट्रहरूले भविष्यमा हामीलाई कसरी हेर्छन्, किनभने अब हात हतियारका कुराहरू छन्, सहयोगका कुराहरू छन्, एउटा लाइनका कुराहरू छन्। विश्व राजनीति दुर्विकृत भएको अवस्थामा चीन र भारत चाहिँ जस्ता शक्तिशाली राष्ट्र न्युट्रल रहेको अवस्थामा, तटस्थ रहेको अवस्थामा हाम्रो जस्तो देश र देशका प्रधानमन्त्री शेरबहादुर देउवाले जसरी आज अमेरिकी कित्तामा पुगे, यसले भविष्यमा नेपाल युक्रेन त बन्ने होइन। यसै विषय सन्दर्भमा हामीले तयार पारेको एउटा रिपोर्ट छ, यो रिपोर्ट हेरौँ। रिपोर्ट पछि नेपालको युक्रेन मामलामा बोल्नु सही थियो या गलत थियो? पछिल्लो समय भारत र चीन तटस्थ रहिरहँदा नेपाल बाठो बनेर चाहिँ यसमा चाहिँ जसरी मतदानको पक्षमा पुग्यो, यसले रुससँगको सम्बन्धसँगै भविष्यमा भू राजनीतिक प्रभाव के पर्ला, यिनै विषयमा हामी कुराकानी गर्नेछौँ, तपाईँहरूका प्रतिक्रिया लिनेछौँ। तर त्योभन्दा पहिले एउटा रिपोर्ट छ, यो रिपोर्ट हेरौँ। संवेदनशील भू राजनीतिक अवस्थितिमा रहेको युक्रेन आफ्नै छिमेकी मुलुक रुसको आक्रमणका कारण युद्धभूमिमा परिणत भएको छ। शान्ति वार्ता असफल भएसँगै युक्रेन विरुद्ध रुस थप आक्रामक बन्दै गएको छ। आफ्नो मुलुकको प्रतिरक्षा गर्न राष्ट्रपति भोलोदिमिर जेलेन्स्की सहित युक्रेनी नागरिक हतियार बोकेर राजधानी कियेभका सडकमा छन् भने युक्रेनले अन्तर्राष्ट्रिय मुलुकबाट सहयोग पनि जुटाइरहेका छन्। युक्रेनमा रहेका नागरिकको सुरक्षा नेपाली अर्थतन्त्रमा पर्ने असर मात्र नभई संयुक्त राष्ट्र सङ्घको सदस्य राष्ट्र भएकाले रुस युक्रेन घटनामा नेपाल कतातिर उभिन्छ चासो स्वाभाविक थियो, किनभने यसले नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध र विदेश नीतिलाई पनि प्रभाव पार्छ। नेपाल कता उभिन्छ भन्ने चर्चाकै बीच नेपालले संयुक्त राष्ट्र सङ्घको मानव अधिकार परिषदमा युक्रेनको पक्षमा मतदान गरेको छ। रुसी आक्रमणबारे आपतकालीन छलफल गर्नुपर्ने युक्रेनको प्रस्तावमा नेपाल सहित 29 मुलुक पक्षमा उभिएका छन्।
छिमेकी मुलुक चीनले विपक्षमा मत हालेका छन् भने भारत अनुपस्थित रह्यो। तर नेपाल युक्रेनको पक्षमा उभिएपछि कूटनीतिक क्षेत्र तरङ्गित बनेको छ। युक्रेनमाथि जुन किसिमको घटना घटेको छ त्यो घटना घटाउनमा चाहिँ पश्चिमा राष्ट्रहरू पनि जिम्मेदार छन्। जसरी तपाईँको चाहिँ नि अहिले संसारमा अमेरिकाको 10औं ठाउँमा सैनिकहरू चाहिँ राखेको छ, त्यसले गर्दाखेरिमा के छ भन्दा विभिन्न ठाउँमा आशंकाहरू र सशङ्कित बनाएको छ, आशंका जन्माएको छ। चाइनाले के गर्यो अथवा इन्डियाले के गर्यो हामीले त्यही गर्नुपर्छ भन्ने होइन, तर हामीले हाम्रो परराष्ट्र नीति चाहिँ यस्तो छ है भनेर हामीले देखाउनुपर्छ। त्यसमा चाहिँ नि बडो क्रिटिकल तपाईँको चाहिँ नि इभ्यालुएसन गरेर अनि निष्कर्षमा पुग्नुपर्छ। अब अहिले सरकारले के निष्कर्षमा गरे हो त्यो चाहिँ सरकारले बोल्ला। नेपालले रुस युक्रेन आक्रमणको पहिलो दिन नै विज्ञप्ति जारी गरेर युक्रेनमाथि रुसले गरेको आक्रमण संयुक्त राष्ट्रसङ्घको बडापत्र विपरीत भएको बताएको थियो। यसको आलोचना सेलाउन नपाउँदै कुनै बेला नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्यता पाउनु हुँदैन भनेर कडा विरोध गर्ने युक्रेनको समर्थनमा नेपाल हतारिएको टिप्पणी हुन थालेको छ। अर्कोतर्फ ठूलो रस्साकस्सीपछि अमेरिकी सहयोग परियोजना एमसीसीका कारण ओहदा क्रमको ख्यालै नगरी जारी नेपाल अमेरिका संवाद र रुस युक्रेन घटनामा पनि छलफल भएको प्रधानमन्त्री शेरबहादुर देउबा र अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले आफ्नो सामाजिक सञ्जाल मार्फत जानकारी दिएपछि थप तर्क वितर्क सुरु भएको छ। संवेदनशील कूटनीतिक क्षेत्रमा ठाडो राजनीतिक हस्तक्षेपका कारण मुलुकको कूटनीतिक क्षेत्र थप सङ्कट उन्मुख हुने भय पैदा भएको छ। हाम्रो जुन परराष्ट्र मन्त्रालयमा जो अहिले काम गरिरहनु भएको छ उहाँहरू पनि त्यत्तिकै सक्षम हुनुहुन्छ। तर के भइदियो त भन्दाखेरि सक्षम त हुनुहुन्छ, तर कुरा के भइदियो भने राजनीतिज्ञहरू नै बढी हावी भएको हुनाले उहाँहरू बोल्न सक्ने अवस्थामा हुनुहुन्न। यो मेरो चाहिँ रिडिङ हो क्या। उहाँहरू अहिले बोल्न सक्ने अवस्था, उहाँ त आखिर कर्मचारी नै हो, उहाँहरूले पनि देशको हितको लागि नै बोल्ने हो होइन। उहाँहरू पनि त्यत्तिकै सक्षम व्यक्तित्वहरू हुनु। असंलग्न र पञ्चशीलको सिद्धान्तमा आधारित परराष्ट्र नीति अँगालेको नेपाल सानो मुलुक भएको हिसाबले युक्रेनको पक्षमा उभिनु परराष्ट्र नीति अनुकूल हो वा होइन बहस सुरु भएको छ। शीत युद्धका बेलामा समेत छिमेकी मुलुक तत्कालीन सोभियत सङ्घ र अमेरिकासँग सन्तुलित कूटनीति कायम गरेको नेपालले ध्रुवीकृत र बदलिदो विश्व राजनीतिमा आफूलाई कसैको पक्ष वा विपक्षमा भन्दा पनि सन्तुलित विदेश नीति कायम गर्नु विकल्प छैन। दर्शकवृन्द, यो रिपोर्ट यहाँहरूलाई देखायौँ। यतिखेर विश्व राजनीति र विशेष गरी विश्वमा यतिखेर पछिल्लो समय जुन घटनाक्रम छ, युद्धको अवस्था बनेको छ र द्वन्द्व चर्किएको छ रुस र युक्रेनको बीचमा, र युक्रेन र रुसको बीचमा यतिखेर नेपाल पनि फसेको छ र जसको एउटा किता विभाजित हुँदा जस्तो यो संयुक्त राष्ट्रसङ्घको चाहिँ मानवाधिकार परिषदको बैठकमा चाहिँ नेपालले युक्रेन अर्थात् नेटोतिर या अर्थात् अमेरिकी लाइनमा मतदान गरेसँगै चीन यसको विपक्षमा छ, भारत अहिले पनि रुसको पक्षमा छ, त्यहाँको सञ्चार माध्यमहरू हेर्दा देखिन्छ। र यतिखेर चाहिँ हाम्रो जस्तो सानो मुलुक जो बेला बखतमा चाहिँ विभिन्न देशको सहयोग ऋणबाट चलेको देशमा हामीले एउटा पक्षपाती निर्णय गर्नु कति सुझबुझ थियो, यसले निम्त्याउन सक्ने भविष्यमा अमेरिकी उस्काहट र अमेरिकी पक्षलाई लिँदा यसले नेपालको कूटनीतिलाई कस्तो असर पार्ला। पछिल्लो समय एमसीसी पास भएसँगै युक्रेन मामलामा देउबा अमेरिकी कित्तामा क्लियर देखिनु भएको छ र जसको पछिल्लो हतारमा चाहिँ यतिखेर युक्रेनको पक्षमा जसरी नेपालले मतदान गर्यो यसले प्रश्न देखाउँछ कि हाम्रा दुई शक्तिशाली राष्ट्र छिमेकी हुँदाहुँदै हामीले यसरी चाहिँ एकाएक हामी यस्तो यो निर्णय गर्न पुग्यौँ कि कसको इसारामा हामीले यो निर्णय गर्यौँ। यसले पार्ने दुर्गामी प्रभाव भारतले यतिखेर चिडाउन सुरु गरेको छ। भारतीय सञ्चार माध्यमहरू हेर्दा त्यहाँका कूटनीति विश्लेषक, त्यहाँका रक्षाविदहरूले, त्यहाँका चाहिँ सुरक्षाका प्रमुखहरूका कुराहरू सुन्दाखेरि लाग्छ कि नेपाल पनि एउटा युक्रेन जस्तै उस्काहटमा पुग्नेछ र भविष्यमा अमेरिकाले नेपालमा हस्तक्षेप गर्छ भनेर त्यहाँका सञ्चार माध्यमहरूलाई, मैले यो स्रोत त्यहाँको सञ्चार माध्यमहरूको लिँदैछु, त्यहाँका विज्ञहरूले बताइरहनु भएको छ। यो नेपालले यस्तो परिस्थितिमा विश्व ध्रुवीकृत भएको अवस्थामा यसरी जान ठिक थियो या थिएन,
यसले गर्दा भविष्यमा रुसले दिने सहयोग, उसले दिने हात हतियार, उसले दिने चाहिँ नेपाललाई गर्ने सहयोग के होला, रुससँगको सम्बन्ध बडो यो दुविधामा परेको छ। अब नेपाल यतिखेर अमेरिकी लाइनमा पुगेको देखिन्छ। हेर्नुहोस्, कुटनीतिमा यो भाषालाई यसरी बुझ्दा क्लियर देखिन्छ, जसलाई चाहिँ हामी सहजै भन्न सक्छौँ कि युक्रेन र रुसको मामलामा नेपाल यतिखेर अमेरिकी कित्तामा पुगेको छ। यो क्लियर देखिएको विषय हो, जसको पछिल्लो उदाहरण संयुक्त राष्ट्र सङ्घको यो मानवाधिकार परिषदमा चाहिँ मतदान हुँदा युक्रेनमा भएको रुसी हस्तक्षेप या आक्रमणको विपक्षमा जसरी नेपाल गयो, यसले चाहिँ अब रुसको विपक्षमा र हामी अमेरिकी लाइनमा गएको देखिन्छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो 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 हजुर, नवराज सर नमस्कार। म खड्ग पौडेल बुढानी कण्ठबाट। ल, यहाँलाई स्वागत छ। अब रुस र युक्रेनको मामलामा चाहिँ यतिखेर नेपाल, खास गरी भारत तटस्थ छ। चीन रुसको पक्षमा गएसँगै हामी युक्रेनको पक्षमा अर्थात् अमेरिकी लाइनमा पुग्यौँ। यसलाई कसरी हेर्नु भएको छ? प्रधानमन्त्री शेरबहादुर देउवा क्लियर देखिनुभयो एमसिसी र अहिलेको युक्रेन यो रुस द्वन्द्वमा चाहिँ हामी युक्रेनको पक्षमा गयौँ। यसलाई कसरी हेर्नु भएको छ तपाईँले? अब हाम्रो देश चलाउने व्यक्तिहरूमा क्षमता नहुनु, ज्ञान नहुनु मैले पहिलेदेखि नै भन्दै आएको छु। अब यिनीहरू भ्रष्ट, नेपालीलाई ठगेर खान राष्ट्र जनता भनेर आएका होइनन्। हामी नेपालीले बुझ्न सकेनौँ। एउटा असंलग्न परराष्ट्र नीति नेपालको त्यो पनि बिगार्यो। कूटनीति भन्ने पनि क्षमता रहन्छ, त्यो पनि खतम भयो। अब राष्ट्र त्यही युक्रेन जस्तो गराउँछ, किनभने अमेरिकाको कित्तामा मात्रै सपोर्ट गर्यो। अमेरिकाले जे भन्छ त्यही। अब यत्रो ठुल्ठुलो राष्ट्र चाइना छ, भारत छ। भारत र चाइना रुसपट्टि छ ढल्केको। अब यो ज्ञान नहुनु, हामी एउटा सर्वसाधारण नेपालीलाई थाहा छ यो कुरा। अब यी बेकुफहरू स्वार्थमा लागेर एउटा हामी त आम के अरे त्यो रसियाले अहिले त्यहाँ युक्रेनमा गरे ठिक छैन, ठिक हो, तर पनि त्यो बोलिहाल्नु राम्रो होइन। यतिखेर विश्व विभाजित छ। हेर्नुहोस्, युरोपियन युनियन या त्यहाँको चाहिँ जुन नेटो सदस्यहरू राष्ट्रहरू रहेको झन्डै 30 भन्दा बढी राष्ट्रहरू त्यसमा छ। त्यसको नेतृत्व अमेरिकाले गर्छ। अहिले भारतको सञ्चार माध्यमहरू तपाईँले हेर्नुभयो, भारतका विज्ञहरूको भनाइ सुन्नुभयो भने नेपालले गलत गरे, नेपाल आज गलत ट्र्याकमा हिँड्यो र अमेरिकी लाइनमा हिँड्यो भनेर त्यहाँका विज्ञहरूले बताउन थालेका छन्। हेर्नुहोस्, यसलाई कसरी हेर्नु भएको छ? अब यो मैले भनिहालेँ है, ज्ञान विचारका अभाव, क्षमता नभएको, जुन नेपालीमा अपराध गरेर अटुट सम्पत्ति कमाएर त्यो यिनीहरूलाई चाहिँ माथ चढेको, उन्मत्त भएको। अब यो सोच्छु हाम्रो देशका यी राष्ट्रघातीहरूले अब राष्ट्र मेटाउँछ यस किसिमले। अब अर्को त्यो एमसिसीको कुरा आज यो एकदम हाइड्रो पावर ऊर्जा भन्छ, त्यो भ्यू टावर जस्तो त्यहाँबाट विभिन्न किसिमका लन्च हान्नलाई अमेरिकाले तयार गर्दैछ मेरो अड्कलमा। अब यो अमेरिकाको कित्तामा गएर एमसिसी पास गरेका छ। यत्रो विवाद भएको, यत्रो जनताका चाहिने जुन आरोप छ, अपमान गरेर जनता पिटेर असुज्ञा चलाएर पास गर्यो। बुद्धिजीवीले यसमा बोलिराखेका छ। अब यिनीहरूलाई नेपाली जनता तन्दुरुस्ती भएर तुरुन्त यिनीहरूलाई सफा पार्नुपर्छ। हाम्रो रुसका युक्रेन हामी यस्तो यो तटस्थ बस्नुपर्ने समयमा हामी रुसको विरुद्धमा जानु ठिक थियो या थिएन, यो समयले बताउला। म धन्यवाद दिन चाहन्छु पौडेलजी, यहाँलाई थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद दिन चाहन्छु। खास गरी रुस र युक्रेनको मामलामा यतिखेर नेपाल अमेरिकी कित्तामा पुग्दै रुसको के अरे खास गरी यो युक्रेनको पक्षमा उभिएको छ, जसलाई भारतले यतिखेर विरोध गरेको देखिन्छ। तर यो आधिकारिक त होइन, तर त्यहाँका विज्ञ रक्षाविदहरू र त्यहाँका विश्लेषक र त्यहाँका कयौँ बुद्धिजीवीहरूले नेपालले यो निर्णय गर्नु भुल गर्यो र यतिखेर भारतले भनिरहेको जसरी आज चाहिँ दुई शक्तिशाली राष्ट्रको बीचमा रहेको नेपाल यदि अमेरिकी कित्तामा जाने हो भने भविष्यमा यही आशा गरेको छ कि नेपाल यतिखेर जस्तो उसका आटमा हिँड्दैछ कि अमेरिकाले भोलि नेपालमा पनि यो परिस्थिति ल्याउन सक्छ है भनेर भारतका कयौँ भारतीय सञ्चार माध्यमहरूमा सुन्नमा आउँछ। यो विषय भाइरल छ, भाइरल भएको विषय म कुरा गर्दैछु। आजको यो विषय हो, ताजा विषय। खास गरी यसलाई जुन आज मतदान भएको छ, यो मतदानलाई चाहिँ
भारतले चाहिँ त्यति अर्थपूर्ण रूपमा चाहिँ हेर्ने हो भने उसले राम्रो लिएको छैन। ऊ आज तटस्थ छ, अर्थात् ऊ रुसको पक्षमा छ, चाइना क्लियर रुसको पक्षमा छ। तर हामी आज अमेरिकी कित्तामा जानु ठिक थियो या थिएन। यसले रुससँगको सम्बन्ध विश्वको चाहिँ महाशक्ति राष्ट्रहरूमध्येको एउटा टप 5 भित्रको चाहिँ पर्ने एउटा शक्ति राष्ट्र, जो दोस्रो विश्वयुद्धको चाहिँ एउटा विजेता पनि मानिन्छ। हेर्नुहोस्, जो चाहिँ सोभियत सङ्घको एउटा हिस्सेदारीको चाहिँ त्यतिखेरको चाहिँ पूर्वी युरोपको चाहिँ ऊ चाहिँ ठुलो शक्तिशाली राष्ट्र हो, जसलाई सोभियत सङ्घ अर्थात् अहिले चाहिँ रुस भनिन्छ, जो चाहिँ यतिखेर युक्रेनसँगको यो लडाइँमा चाहिँ जारी छ। यो लडाइँ चलिरहेको छ। यसमा चाहिँ हामी चाहिँ यसरी जानु ठिक थियो या थिएन, अलिकति सोच विचार गर्नु पर्थ्यो। तर हामी हतारमा चाहिँ यो निर्णय गर्दा तटस्थ बस्ने कति ठाउँ थियो। भारत तटस्थ बसेको छ, चाइनाले जस्तो गरे पनि हामी जस्तो सानो मुलुकले चाहिँ यो गर्नु हतार थियो कि थिएन भन्ने विषय हो। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो, नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्ते। ल नेत्र बस्नेतजी, अब खास गरी रुस र युक्रेनको यो लडाइँमा चाहिँ नेपालले यतिखेर युक्रेनको पक्षमा चाहिँ मतदान गरिदियो। यसलाई कसरी हेर्नु भएको छ? भारतले विरोध गरिरहेको छ, भारतीय सञ्चार माध्यममा हाम्रो खेदो खनिएको छ। तपाईँले थाहा पाउनु भएको होला, नेपाल यसरी जानु ठिक थिएन, भोलि अमेरिका नेपालमा आउँछ भनेर उहाँहरूले भनिरहनु भएको छ। यो कति सत्य होला यो त भविष्यले बताउला। तर यो दुई देशको मामलामा हामी छिर्नु ठिक थियो या थिएन? यो यसको विषयमा तपाईँलाई मैले अस्ति पनि टेलिभिजनमा मैले भनेको थिएँ नि, चिठी किन पठायो हतार हतार भनेर। मैले अस्ति नै भनिसकेको छु यसको बारेमा। एउटा तपाईँको युक्रेन भनेको एउटा नेपाल जस्तै 1 करोड त बढी हो, 4 करोड जनसङ्ख्या होला होइन। अनि तपाईँको चाहिँ 1 करोड जनसङ्ख्या बढी भएको देश, त्यो सानो, फेरि अब त्यो स्वतन्त्र, त्यहाँ खानी धेरै छ। अब त्यो खानी भएको कारणले पनि अब अमेरिकाले पनि त्यसलाई त्यहाँ धागा धरेको, उता रसियाले पनि त्यहाँ धागा धरेको। अब त्यसले गर्दाखेरि यिनीहरूको चक्कर पर्यो। अनि अब शेरबहादुर MCC के को पास गरेको भनेर त हो, त्यसकै लागि हो। त्यही भएर मैले विरोध गरेको कारण त्यो। अब यिनीहरू त्यहाँ गए अनि नेपालले चाहिँ अब शेरबहादुरले धावा त्यहाँ चाहिँ ऊ गर्यो। हाम्रो जस्तो देशले तपाईँको उसँग त्यो गर्ने नै होइन, किनभने हाम्रो एउटा सानो भूभाग। अब त्यसले गर्दाखेरि तपाईँको अहिले इन्डियाले के गर्नु थाल्यो? इन्डिया पुरै चिडिएको छ। इन्डियाका त्यत्रो सञ्चार माध्यम हेर्नुपर्छ भन्न थालेको छ। उता चाहिँ ताइवानलाई चाहिँ तपाईँको चाहिँ चाइनाले उर्नको लागि राखेको छ। त्यो गर्दाखेरि अब अहिले तपाईँको रुसले तपाईँले नेपालको नाम लिइसक्यो, टार्गेट गरिसक्यो। अब यिनीहरूले भोलि त्यो टार्गेट धान्न सक्छ। शेरबहादुर प्रचण्ड यहाँ को छ नि, 4-5 जना छन् नि, 4-5-7 जना। यिनीहरूले भोलि यिनीहरूसँग सामना गर्न सक्छन् कि सक्दैनन्? मेरो प्रश्न यिनीहरूलाई। यो MCC पास गरेर अनि सानो देशसँग उ गरेर अमेरिकाको पछि हिँडेर यी भेडाहरूले होइन, यो म अचम्म के परेछु भने यो त क्लियर देखेको छ है। अमेरिकी मामला यो जुन चाहिँ पछिल्लो समय MCC र युक्रेन मामलामा जसरी हामी अमेरिकी कित्तामा उभियौँ, भारत रुष्ट छ। आज भारतका कयौँ सञ्चार माध्यम हेर्नु पर्यो भने नेपालको खेदो खनेको छ। त्यहाँ हेर्नु, सुन्नुहोस्, भाइरल छ। चीन चाहिँ रुसको कन्टेन्टमा छ। रुस जस्तो शक्तिशाली राष्ट्र, जो सोभियत सङ्घको एउटा हिस्सेदार, दोस्रो युद्धको विजेताको रूपमा हेरिने 5 टप 5 मध्येको एउटा देश हो। अब यसको विरुद्धमा हामी जाँदा यसले भविष्यमा हामीलाई के फाइदा गर्छ, के घाटा गर्छ, के होला सम्बन्ध? केही हुँदैन, केही हुँदैन। अहिले युक्रेनको हालत के छ नि, त्यही हुने हो। नेपाल ढिलो चाँडो त्यही हुने हो। मैले बारम्बार भनिरहेको छु त बाबा, किनभने हाम्रो जस्तो देश, स्वतन्त्र देश, जो हामी चाहिँ स्वतन्त्र बस्नुपर्छ क्या। त्यो यो भनेर त्यो हावाका भरमा तिनीहरूको पक्ष लिएर हिँड्ने होइन नि त। हाम्रोमा एउटा सलै उत्पादन गर्दैनन् यिनीहरूले। उतो कल कारखाना बेचेर खाइगए यी मगन्तेहरूले। अनि विदेशीको लैलैमा लागेर नेपाल हिँड्न सक्छ? यिनीहरू हिँड्छन्? यिनीहरूसँग के छ? क्षमता, योग्यता यिनीहरूको के छ? न योग्यता छ, न क्षमता छ, न भिजन। यी त भाडाका टट्टु हुन्, भाडाका टट्टु क्या। अब तपाईँ नेपालीलाई हेर्नु त, त्यहाँ नेपालले अहिले चाहिँ त्यही नेपाली चाहिँ मजदुरले पठाएको पैसा खाएर यिनीहरू यहाँ सुविधा खान्छन् होइन। अहिले आपत पर्दाखेरि उद्धार गर्नु त कहाँ हो, कहाँ उनीहरूलाई जहाँ बोर्डरतिर भाग्न, त्यता लुक्न भनेर भन्दैछन् भने यिनीहरू नेपालका नेता हुन्। नेपालीले बुझ्नु पर्दैन। तर हाम्रा नेपालका नेपाली दाजुभाइ, बाबुआमा, युवा वर्ग के भएको त मानसिकता यिनीहरूको ठिक छ कि छैन मैले बुझ्नै सकिनँ। के पढेका हुने, पढेकाले उ गर्नुपर्ने। मिडियाहरू पनि फेरि यहाँ धेरै मिडियाहरू पनि त्यही पार्टीको, त्यही नेताको MCC पछि ला। MCC मैले भन्न चाहेँ के भन्दा, यो MCC हामीलाई आँखामा थारो हालेको छ। यो जस्ताको तस्तै यिनीहरूले पास गर्दैछन्। जनताले
अब योबाट जोगिने हो भने आधी बेरी ल्याउनु पर्छ र यो सत्ता नै यो ऊ नै सत्ता चुत गर्नुपर्छ। साँच्चै नेपाल बचाउने हो भने नेपालीले युक्रेन जस्तो हुन नचाहने हो भने, युक्रेन जस्तो हुन चाहेको हो भने केही भन्नु छैन मेरो। अब हेरौँ यसको प्रभाव के पर्छ, किनभने हामीले दुई शक्तिशाली राष्ट्रको बिचमा भएर हामीले चाहिँ विचार गर्नुपर्थ्यो। म धन्यवाद दिन चाहन्छु यहाँलाई, थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद दिन चाहन्छु म यहाँलाई, थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेत्र बस्नेजी हुनुहुन्थ्यो यतिखेर हामीसँग वनस्थलीबाट, उहाँको प्रतिक्रिया लियौँ। विशेष गरी तपाईँहरूका प्रतिक्रिया लिँदैछौँ। रुस र युक्रेनको युद्ध जारी छ। हाम्रा नेपाली दाजुभाइहरू हजारौँको सङ्ख्यामा चाहिँ त्यहाँ अल्पत्र हुनुहुन्छ, सयौँको सङ्ख्यामा उद्धारका निम्ति भारतले जुन पहल गर्दैछ, भारतलाई धन्यवाद दिन चाहन्छौँ हामी। हाम्रो टेलिभिजन तर्फबाट उहाँहरूले उद्धारका निम्ति पहल कदमी लिएको छ र भारतीय विद्यार्थीहरू जो त्यहाँ पढ्न गएका छन्, नेपाली विद्यार्थी मजदुरहरू जो हुनुहुन्छ, उहाँहरूलाई रेस्क्यु गर्ने सवालमा रुसले सघाइरहेको छ र जसलाई चाहिँ यतिखेर भारतीय प्रधानमन्त्रीले समन्वय गरिरहनु भएको छ। नेपाल सरकारले भारतलाई पहल गरेर चाहिँ यतिखेर विद्यार्थीहरू र नेपालीहरूलाई चाहिँ ल्याउन जुन पहल गरिरहेको छ, यो सराहनीय काम छ। तर यत्रो विश्वयुद्धको सन्तास बढिरहेको अवस्थामा तेस्रो विश्वयुद्धको सङ्केत प्राप्त भएको छ। भनौँ न यतिखेर $मिलियन चाहिँ सहयोग भइरहेको छ युक्रेनलाई। पश्चिमा राष्ट्रहरू, खास गरी नेटो सदस्य अमेरिकी मुलुक या अमेरिकाले, कयौँ देशहरूले चाहिँ यतिखेर सहयोग गरिरहेको छ, युक्रेनलाई एक किसिमको सहायता दिइरहेको छ। खास गरी संयुक्त राष्ट्रसङ्घको यो मानवाधिकार सम्बन्धीको जुन परिषदको बैठकमा चाहिँ नेपालले युक्रेनको पक्षमा मतदान गर्यो। यसले यतिखेर कूटनीति क्षेत्र र हाम्रो परराष्ट्र नीति अलिकति मिसअन्डरस्ट्यान्डिङ, एक किसिमको मिसगाइडेड या एक किसिमको भनौँ न यो मिसब्यालेन्स भएको जस्तो देखिन्छ, डिसब्यालेन्स जस्तो। खास गरी भारत अहिले यो मामलामा बडो चतुर छ। अहिले भारतले आफ्नो हात हतियार सबै उसले ल्याउने भनेको रुसबाट हो। उसले सबै कामहरू जति पनि अहिले अमेरिकाको उसले अमेरिकालाई धोकेबाज भन्छ र धोका दिएको उसलाई धेरै उदाहरणहरू छ। खास गरी कश्मीरको मामलामा चाहिँ भारतलाई चाहिँ अमेरिकाले साथ नदिएको कारणले गर्दा पनि अमेरिका अहिले खास गरी भारत अमेरिकाभन्दा रुससँग बढी निकट छ। हेर्नुहोस् यो मामलामा उसका हात हतियार जति छ, उसले खरिद गर्ने बम बारुद, उसका चाहिँ जो यो मिसाइलहरू छ सबै रुसबाट आउँछ। उसले रुससँगको सम्बन्ध बिगार्न चाहेन। चाइना त एउटा कम्युनिस्ट देश हो जसको आर्थिक कारोबार अहिले विश्वको अर्थतन्त्रमा हेर्ने भने उसले रुसलाई बढी टार्गेट गरेको छ। पश्चिम युरोपलाई पनि अलिकति, पूर्वी युरोप र पश्चिम युरोपलाई चाहिँ उसले फोकस गरेको छ, जहाँ नेटो सदस्यहरू छन्। हाम्रो जस्तो सानो अर्थतन्त्र र सानो भूगोल भएको देश, जहाँ दुई शक्तिशाली महाशक्ति राष्ट्र उदयमान शक्ति चीन र भारतको बिचमा भइरहँदा हाम्रा छिमेकी राष्ट्रहरूले एउटा स्ट्यान्ड लिने, तर हामी जान्ने भएर चाहिँ यसरी यो स्ट्यान्ड लिएको देख्दा हामी अमेरिकी कित्तामा पुग्दा यसले भविष्यमा के ल्याउँछ। किनभने यतिखेर भारतीय सञ्चार माध्यममा हेर्ने हो भने भारतले चाहिँ नेपालको निर्णयलाई चाहिँ विरोध गरेको देखिन्छ। हेर्नुहोस् त्यहाँका विज्ञहरू, त्यहाँका रक्षाविदहरूले भविष्यमा गएर नेपाल पनि अमेरिकी कित्तामा पुग्ने र युक्रेनकै हालत हुन सक्ने उहाँहरूका विश्लेषण यतिखेर सोसल मिडियामा हामी छरपष्ट देख्न सक्छौँ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो, नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्ते। नमस्ते, कहाँबाट को बोल्नुभयो? म गुल्मीको ईश्वर प्रसाद शर्मा, राष्ट्रिय जनमोर्चा। ल शर्मा सर, अब कुरा गरौँ। रुस र युक्रेनको मामलामा नेपालले मुख खोलेको छ र नेपाल युक्रेनको पक्षमा पुग्यो। यसलाई कसरी हेर्नु भएको छ तपाईँले? नेपाल चाहिँ एउटा असंलग्न राष्ट्रमा चाहिँ समर्थन गर्दै जान्छ र हाम्रा यहाँका दलालहरूले नेपाललाई एक त संहितामा लैसकेपछि विभिन्न किसिमका चाहिँ जातीय, क्षेत्रीय, भाषिक तरिकाले चाहिँ विभाजन गरे र विदेशीहरूको चाहिँ आफ्नो विदेशीहरूको स्वार्थको निम्ति आफ्नो नैतिकता बेचे नेपाललाई चाहिँ एकदम चाहिँ खतरा स्थितिमा पुर्याएका छन्। एमसिबी जस्तो नेपालको राष्ट्रघाती जसले पृथ्वीनारायण शाहले रक्षा गरेको नेपाललाई ध्वस्त पारेर नेपाली जनताका अधिकारहरूलाई आफ्नो हातमा लिएर नेपाली जनतालाई चाहिँ एउटा चाहिँ पागल जस्तो बनाएर अथवा चाहिँ राखे र नेपाली जनताले यो नेपालमा संहिता खारेज नगरेसम्म, यो देशका जनता एकजुट नभएसम्म, जनताका सारा अधिकारको बारेमा बोल्न नसक्ने यहाँका गद्दार, दलाल, शोषक नेताहरूको नेतृत्व जबसम्म नेपालबाट अन्त्य हुन्न तबसम्म हाम्रो देश नेपाल युक्रेन जस्तै हुन्छ। हामीले देखेका छौँ साम्राज्यवादीहरूका कल उठाएका मान्छेले। होइन, मैले तपाईँलाई एउटा सोध्न खोजेको, भारत र चीन रुसको पक्षमा उभियो तर हामी अमेरिकाको पक्षमा गयौँ, यसले के सङ्केत दिन्छ ल भन्नुहोस् त? कुरो के हो भन्दाखेरि नेपाल असंलग्न राष्ट्रमा बाँधिएको हुनाले जहाँ विदेशीहरूले चाहिँ आक्रमण गर्छ त्यसका विरुद्धमा
नेपाल सधैँ बोल्दै आएको छ, समर्थन गर्दै आएको छ। रुसले चाहिँ आफ्नो चाहिँ हातमा पार्नको निम्ति ती साना देशहरूलाई जसरी मिचेको छ, जस्तै नेपालमा अमेरिकाले मिचेको छ, रुसले मिचेको छ भने त्यस्ता गद्दार चाहिँ दलालहरू, ती माफियाहरू, ती साम्राज्यवादका कुत्ताहरूको विरुद्ध नेपालले जहिले पनि बोल्छ, बोलिरहने जानेछ। यो कुरा चाहिँ हस्, थ्याङ्क यू सो मच। धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। यतिखेर विश्व राजनीति विश्व ध्रुवीकी छ। विश्वको पुरा विश्व हेर्ने हो भने यतिखेर पश्चिम युरोप, पूर्वी युरोप, त्यसै गरी चाहिँ यतिखेर जुन रुस र चाहिँ भनौँ न यो यतिखेर युक्रेनको बिचको चाहिँ द्वन्द्व जारी छ, यसले चाहिँ विश्व तरङ्गित छ। खास गरी हाम्रो जस्तो दक्षिण एसिया प्रशान्त क्षेत्र रहेका कयौँ राष्ट्रहरू यसमा चाहिँ अहिले पनि धुलमुल अवस्था छ। र पछिल्लो समय भारतीय सञ्चार माध्यममा हेर्दाखेरि नेपाल र भुटान जसरी आज यो पक्षमा उभिए, यसले गर्दा भविष्यमा नेपाल र भुटान पनि चपेटामा आउने परिस्थिति सिर्जना भएको छ। हेर्नुहोस्, अहिले यस्तो स्थिति आउँदा हामी यो असंलग्न परराष्ट्र नीति या कूटनीति रूपमा हामी कमजोर भएको हो कि एमसिसी पास भयो, हामी युक्रेन मामलामा सिधै यो संयुक्त राष्ट्रसङ्घको चाहिँ यो मानवाधिकार परिषदको बैठकमा हामीले जसरी मतदान गर्यौँ युक्रेनको पक्षमा, अर्थात् नेटोतिर गएर या अमेरिकी लाइनमा हामी जसरी पुग्यौँ, यसले भविष्यमा के निम्त्याउँछ त्यो भने हेर्न बाँकी छ। तर हामीसँग जोडिएका दुई शक्तिशाली महाराष्ट्रको रूपमा रहेका खास गरी भारत र चाइना भने यतिखेर रुसको पक्षमा छ। तर हामी चाहिँ अमेरिकी यो युक्रेन पक्षमा पुग्दा यसले भूराजनीति प्रभाव या भविष्यमा चाहिँ हामीलाई कस्तो असर गर्छ यस विषयमा रहेर यो मामलामा चाहिँ नेपाल संलग्न हुनु ठिक थियो या थिएन, तटस्थ बस्ने ठाउँ हुँदाहुँदै पनि किन हामी चाहिँ यसमा हात हाल्यौँ भन्ने विषयले चाहिँ यतिखेर बडो तातेको छ। राजनीति विरुद्ध कूटनीति क्षेत्र यसले एउटा तरङ्ग ल्याएको छ। अन्तर्राष्ट्रिय रूपमा भारतीय सञ्चार माध्यम विभिन्न क्षेत्रमा खास गरी छिमेकी राष्ट्रले नेपालको यो कदमलाई चाहिँ बडो चासोको साथ हेरेको देखिन्छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो, हजुर नमस्कार। नमस्ते, यहाँलाई स्वागत छ ज्ञान प्रसादजी। हजुर नमस्कार। अब रुस र युक्रेनको मामलामा नेपाल युक्रेनको पक्षमा गयो, यसलाई कसरी हेर्नु भएको छ तपाईँले? अब पहिलो कुरो त अब शक्तिशाली राष्ट्रले निर्बल राष्ट्रलाई दबाउने जुन प्रवृत्ति चल्दै आएको छ, यस विषयमा निर्बल राष्ट्र बोल्नु त स्वाभाविक कुरो हो, यसलाई अनर्था लिन मिल्दैन। तर अहिले जुन नेपालमा एमसिसी पास गर्नु, अमेरिकाको एमसिसी पास गरिदिनु र अमेरिका लाग्नु र अहिले विश्वमा ध्रुवीकरण भएका रुस र चाइना अमेरिकाको एक पक्षतिर लाग्नु निकै गलत कुरो हो र यसले भविष्यमा नेपालका लागि समस्या छ। र अर्को कुरो आजभन्दा धेरै पहिलेदेखि म भन्दै आएको छु, नेपालको सत्ता अथवा व्यवस्था बौद्धले सामन्तवादमा प्रवेश गर्यो। बौद्धले सामन्तवादले विश्व साम्राज्यवाद, विस्तारवाद र पुँजीवादको लाई समर्थन गरेर उनको इसारामा नाच्ने र उनको इसारामा चल्ने उसको नीति हुनेछ र देशीय दलाल। अब तपाईँलाई एउटा कुरा भनौँ, म खास गरी अहिले भारत र चीन चाहिँ रुसको पक्षमा उभिएको बेला हामी चाहिँ किन रुसको विपक्षमा गयौँ त्यसको भन्नुहोस् त, किन गयौँ हामी? अब भारतले रुसको खासै रुसको पक्षमा पनि देखिएको छैन। होइन, उसले हात हतियार त्यहीँबाट खरिद गर्छ, उसले साइलेन्ट समर्थन रुसलाई नै गरेको देखिन्छ। यस्तो सर, जवाहरलाल नेहरूका पालादेखि रुससितको मित्रता भारतको हो। तर अहिले अमेरिकाले त क्वेसन गरिसक्यो, अमेरिकाले त भारतलाई सोधिसक्यो किन यस्तो गर्यो भनेर। अमेरिकाले हेर्नु न अन्तर्राष्ट्रिय समाचार माध्यमहरू, अमेरिकाले त अमेरिकाको प्रेसिडेन्ट जो बाइडेनले सोधिसक्नु भएको छ इन्डियालाई किन तपाईँहरू रुसको लाइनमा हो भनेर। अब नेपाल भारतको र चाइनाको छिमेकी भन्दा पनि अमेरिकाको प्यारो भइसकेको छ। त्यस कारणले भारत र सत्तामा बसेका नेपालका बुद्धिजीवी नेताहरूलाई भारत र चीनको खाँचो नपरेर अब बढी अमेरिकाको पर्ने जस्तो देखिएको छ। र रह्यो कुरो पछि हुने के हो, भारतसित सम्बन्ध बिग्रिँदा या भारतको विपक्षमा जाँदा, चीनको विपक्षमा जाँदा नेपाललाई त यो निर्णय पछि त भारतले चासो दिएको छ। त्यहाँको कूटनीति क्षेत्रका विज्ञहरूले भनेका छन् नेपालले यो निर्णय किन गर्यो, कसको उसकाटमा गर्यो, केका लागि गर्यो, के अमेरिकालाई नेपालमा ल्याउन खोजिएको भनेर भनिसक्यो त त्यहाँको सञ्चार माध्यमहरूले विज्ञहरूले भन्न थाले अमेरिकालाई अब यो निर्णयमा भारतले सूक्ष्म तरिकाले नेपाललाई हेर्दैछ, अब के हुन्छ होला? होइन, अमेरिकालाई नेपालले ल्याउन लागेको त ल्याउनका लागि अहिले समर्थन होइन, एमसिसी नेपाललाई पारित गराउनु नै अमेरिकालाई ल्याउनु हो, यो यथार्थ पहिलेदेखि बोल्दै आएकै कुरो हो। र अब हुन सक्छ अमेरिकालाई भित्री रूपमा अमेरिकाको एमसिसी नेपालमा पारित होस् भन्ने भारतको पनि भित्री चाहना थियो। सायद अब यो रुस र युक्रेनको लडाइँ भएपछि र अमेरिका र रुसको अन्तर्द्वन्द हुन थालेपछि भारतलाई यतिखेर भारतको दिमागमा या भारतको चेतना आयो होला, नेपालमा एमसिसी लागू भएर अमेरिकाले नेपालमा चलखेल गर्न थालेपछि
हुनसक्छ अहिले देखाउनलाई चाइनालाई टार्गेट देखाइएको छ। नेपालमा टेकेर भारतको सहयोग लिएर चाइनालाई ध्वस्त पार्ने या चाइनामा चलखेल गर्ने षड्यन्त्र देखिएको, तर वास्तवमा पछि चाइना पछि महाशक्ति हुँदै गएको भारतमा पनि उसले त्यही कदम चाल्नेछ भन्ने सायद भारतका केही सोच भएका बुद्धिजीवीहरूले सोचिसकेका होला। यो नेपाल र रुसको सम्बन्ध के हुन्छ त्यो त हेर्न बाँकी छ, तर यो मामलामा रुसको चासो बढेको छ, भारतको चासो छ, चीनको चासो छ। म धन्यवाद दिन चाहन्छु यहाँलाई। थ्याङ्क यू सो मच ज्ञान प्रसादजी। कार्यक्रमको अन्त्यमा छु, एउटा मात्रै कल अब हामी लिन्छौँ, अन्तिम कल। खास गरी रुस र चाहिँ युक्रेन मामलामा, यो युद्धमा, यो यतिखेर चलिरहेको द्वन्द्वमा नेपालले जुन पक्षपाती निर्णय गर्यो या एउटा पक्षमा हामी गयौँ, जसलाई मानवाधिकारको चाहिँ संरक्षकको रूपमा हेरिएको छ। हामी मानवाधिकार पक्षधर राष्ट्र हो, संयुक्त राष्ट्रसङ्घको हामी सदस्य हो, हामीले मानवाधिकारको पक्षमा बोल्नुपर्छ। तर हामीसँग जोडिएका दुई शक्तिशाली राष्ट्र चीन र भारत चाहिँ रुसको पक्षधर देखिरहँदा हामी अमेरिकी पक्षधर हुँदै युक्रेनको पक्षमा जानुले भारत र चाइनाले नेपालको निर्णयलाई बडो गम्भीरतापूर्वक हेरेको। कूटनीतिमा चाहिँ यस्ता विषयले बडो महत्त्व राख्छ। हेर्नुहोस्, देख्दा सतहमा देखिँदैन होला, मैले भनेका कुरालाई त्यति अर्थ राख्दैन होला, तर कूटनीतिमा नेपालले लिएको यो कदमलाई गम्भीरतापूर्वक हेरिन्छ। हेर्नुहोस् किन चाहिँ कसरी गयो त? यो एउटा लिगेसी हुन्छ, एउटा भू राजनीति हुन्छ, एउटा आफू छिमेकीले कुन स्ट्राटेजीमा गएको छ त्यो अनुसार चाहिँ आफ्नो पोलिसी बनाइन्छ। तर यहाँ चाहिँ हामी कहिलेकाहीँ ओभरट्याग गरे जस्तो हुन्छ नि, आफैले हस्तक्षेप गरेर हामी अगाडि बढेको देख्दा भारत त्यति सन्तुष्ट यस पक्षमा अहिलेको निर्णयबाट भारत सन्तुष्ट छैन, जसका पछिल्ला उदाहरण सोसल मिडिया र भारतीय सञ्चार माध्यम हेर्दा क्लियर देखिन्छ। हेर्नुहोस् अब यसले के देखाउँछ? नेपाल भारत सम्बन्ध, नेपाल चाइना सम्बन्ध, नेपाल अमेरिका सम्बन्ध, नेपाल रुस सम्बन्ध। यो मामलामा हामी मानवाधिकारको पक्षपाती राष्ट्र हो, यसमा कुनै डाउट छैन। मानवाधिकारको विरुद्ध भएका कयौँ अपराधहरूको हामी विपक्षमा सधैँ रहन्छौँ, तर यस्तो यो गम्भीर र सङ्गीन विषयमा चाहिँ विश्वको भू राजनीति दुर्विकित छ। यतिखेर विश्वका शक्तिशाली राष्ट्रहरू दुर्विकित भएको अवस्थामा हामी पनि दुर्विकित भयौँ र हामी रुसको विपक्षमा गयौँ। कोही हुनुहुन्छ आजको लागि अन्तिम कलर, उहाँलाई वेलकम गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। नवराजी नमस्ते। ल यहाँलाई स्वागत छ केपीजी। अब रुस र युक्रेनको मामलामा चीन र भारत रुसको पक्षमा देखिरहँदा हामी चाहिँ युक्रेनको पक्षमा अमेरिकी लाइनमा पुग्यौँ, नेटोको लाइनमा हामी पुगिरहँदा यसले के सङ्केत दिएको? हामी संयुक्त राष्ट्रसङ्घको यो भन्छ नि मानवाधिकार परिषदमा पुग्दा हामीले चाहिँ मतदान चाहिँ युक्रेनको पक्षमा गऱ्यौँ, यो ठिक गऱ्यौँ या गलत गऱ्यौँ? त्यसको चाहिँ विषय के हो भनेपछि नि, मुख्य कुरो चाहिँ के भनेपछि अब भारतले रुसलाई चाहिँ खेलौना बनाउन खोजेको, यो के अरे अमेरिकासँग चाहिँ दोस्ती गरेर चाहिँ उसलाई खेलौना बनाउन खोजेको हो। तर अमेरिका भनेको त्यति कच्चा लड्डु खाने के अरे मध्येको होइन कि, एउटा कुरो। दोस्रो कुरो के हो भने नेपाल सरकार चुकेको हो कि कहीँ न कहीँ चुकिसक्यो। कहाँ चुक्यो भन्नुहुन्छ भनेपछि एमसिसी पास गर्नु भनेको नि चुक्नु हो। होइन, भारतलाई त यति धेरै दबाब दियो जो बाइडेन त्यहाँको चाहिँ राष्ट्रपतिले, तर उहाँ चाहिँ जानु भएन नि त, मोदी त जानु भएन नि त, म त जाँदिनँ यो पक्षमा छैन भन्नुभयो। उहाँहरूले यो कश्मीर मुद्दामा चाहिँ भारतलाई अमेरिकाले साथ नदिएको कारणले गर्दा अहिले पनि रुससँग उहाँहरू निकट हुनुभयो भारत, तपाईँले हेर्नु होला। तपाईँले एउटा कुरो उठाउनु भएको थियो नि, नेपाली जनताहरूलाई भारतले उधार के अरे तपाईँको सपोर्ट गरिरहेको अवस्था रहेछ भनेर तपाईँले भन्नुभएको थियो होइन? नेपाली जनतालाई भारतले उद्धार गरिरहेको अवस्थालाई तपाईँले जुन कुरो गरिरहेको थियो त्यो कुरोलाई हेर्दा के देखिन्छ भन्नुहुन्छ भने भारतको नेपाल प्रान्त होइन कि, उसले त्यो मार्फत यसलाई दूरदर्शी भएर हेर्नुपर्छ कि भारतको नेपाल प्रान्त भनेर भारतले त्यो चाहिँ एङ्गलबाट चाहिँ हेर्नु खोजिरहेको अवस्था र भारतले अमेरिकालाई पङ्गु बनाउनु खोजिरहेको अवस्था र रुसको बिचमा र के अरे युक्रेनको बिचको एउटा द्वन्द्व सिर्जना भएको अवस्था र चाइनाले नजिकबाट हेरिरहेको अवस्था। यसलाई तपाईँको नेपाल सरकारले र नेपालको बुद्धिजीवीहरूले र नेपालले हेर्नुपर्ने दृष्टिकोणमा चुकेको छ। यसको कहीँ न कहीँ कमजोरीले गर्दा नेपालले क्षति बेहोर्नु पर्ने परिस्थिति। होइन, हामी कति हतार गरेको क्या यस्तो मामलामा? हामी बुद्धिजीवी एउटा पोलिसी बनाएर इन्टरनेसनल रूपमा हामी सोच्नुपर्ने समय कति हतार गरेर हामीले यो निर्णय लिनु ठिक थियो गलत थियो? हामी नवराजी यसमा तपाईँको के छ भन्नुहुन्छ, नेपाल सरकारले यो डिसिजन लिनु र नेपाली काङ्ग्रेसको हाम्रो देशभित्रको राजनीतिक दल मध्येमा तपाईँको नेपाली काङ्ग्रेसले यसलाई 18 गते अथवा 17 गतेसम्म डिसिजन दिनुपर्छ भनेर यसलाई चाहिँ तपाईँको के अरे अरू दललाई पनि ट्रापमा पार्नु भनेको नै यो दुर्भाग्य थियो, जो गर्नुपर्ने जरुरी थिएन। अब यसको मूल्य मलाई लाग्छ तपाईँले भने अनुसार र जुन विश्वको अहिले जुन के अरे तपाईँको यो समय यो के अरे तपाईँको माहौल बिग्रेको बेला हेर्दा
नेपालले पनि कहीँ न कहीँ कुनै न कुनै ढङ्गले मूल्य चुकाउनु पर्ने परिस्थितिहरू एउटा तपाईँको समीकरणहरू बन्दैछ। अब यसले गर्दा तपाईँको के छ भन्नुहुन्छ भने अब भारत त तपाईँको रुसको नजिक भयो, अमेरिकाबाट टाढा हुँदैछ, अब चीनबाट खेल खेल्न खोज्दैछ। त्यो चपेटमा तपाईँको नेपाललाई पार्न खोजिरहेछ। नेपालको नेताहरूले यसैमा तपाईँको चुकिरहेको अवस्था र यसमा दूरदर्शी नभएकै कारणले यसको क्षति चाहिँ देशले भोग्नु पर्ने परिस्थितिहरू सिर्जना हुन सक्छन्। यसमा हामी पनि होइन, अब यो रुसले नेपाललाई कसरी हेर्छ हेर्न बाँकी छ। चीन र भारत एकातिर उभिरहँदा हामी चाहिँ अलिकति ओभरट्याक गरेर हामी गएको कारणले गर्दा यसले दुर्गामी रूपमा के पार्छ। तर मानवाधिकारको पक्षपाती राष्ट्र हामी हो। तर आज जुन निर्णयमा हामी पुग्यौँ, विश्व राजनीति दुर्विकित छ। म धन्यवाद दिन चाहन्छु केपीजी, समय सकियो। थ्याङ्क यू सो मच, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी यतिखेर विश्व राजनीति हेर्दाखेरि दुर्विकित देखिन्छ। विश्वका महाशक्ति राष्ट्रहरू यतिखेर विश्वको यो खास गरी यतिखेर पूर्वी युरोपको खास गरी रुस र चाहिँ यो युक्रेन बीचको लडाईँ जसरी चलिरहेको छ, यसको परिस्थितिमा विश्वका शक्तिशाली राष्ट्र नेटो, पश्चिमी राष्ट्र, पश्चिमी युरोप, त्यसै गरी अमेरिका लगायतका देशहरू एउटा कित्तामा उभिरहँदा नेपालले पछिल्लो समय संयुक्त राष्ट्रसङ्घको मानवाधिकार परिषदको बैठकमा हामीले युक्रेनमा भएको हमलाको रुसी हमलाको विरोध गऱ्यौँ, अर्थात् युक्रेनको पक्षमा गयौँ। यसले रुससँगको सम्बन्ध के हुन्छ त्यो समयले बताउँछ। तर त्यही बैठकमा चाहिँ चीन यसको विपक्षमा गयो, रुसको पक्षमा गयो। भारत तटस्थ जस्तो रहे पनि रुसको समर्थन गरेको जस्तो देखियो। यसर्थ हाम्रो जस्तो सानो देश जो अर्थतन्त्रमा पनि कमजोर, भूगोलमा पनि हामी त्यस्तै छौँ, भलै हाम्रो आफ्नै स्वाधीनता र सार्वभौम छौँ, हामी भूपरिवेक्षित राष्ट्र हो, तर पनि हामीले लिने निर्णयमा हामी बेला बखत चुक्दै आएका छौँ। र पछिल्लो समय एमसिसी र युक्रेन मामलामा हामी जुन कित्तामा पुगेका छौँ, यसले भविष्यमा के परिणाम ल्याउँछ त्यो भने हेर्न बाँकी छ। यो निर्णयबाट भारत र चीन भने त्यति सन्तुष्ट नेपालसँग छैनन्। आजको न्युज एन्ड भ्युजको हामीले यो निष्कर्ष निकाल्यौँ कि नेपाल जस्तो सानो देशले कूटनीति रूपमा चाहिँ खेलाची गर्नु चाहिँ बिल्कुल गलत हो। हस्, कार्यक्रमलाई यही बिट मार्छु। कार्यक्रम हेरिदिनु भयो यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमको एउटा टिमसँग आजलाई कार्यक्रमबाट म पनि बिदा हुन्छु। नमस्कार।